आफ्नो नवराज सर कस्तो हुनुहुन्छ? जस्तो हाम्रो डिस्कसन भएको थियो वाट्सएपमा, हिजो कुरा पनि भएको थियो होइन, त्यसकै आधारमा तपाईँले जुन चाहिँ तपाईँको किचनको फोटो पठाउनु भएको थियो, साइज भन्नुभयो, त्यही आधारमा हाम्रो डिजाइनरले एउटा रफ ड्र तपाईँको रेडी गरेर यस्तो तपाईँको किचनको डिजाइन आएको छ होइन। यो त एउटा रफ ड्र हो, यसमा धेरै चेन्जेसहरू गर्न सकिन्छ, तर पनि म तपाईँलाई क्विकली तपाईँको यो किचनको के एरियाजहरू छ, के छ, कसो छ, म तपाईँलाई क्विकली बताउनेछु। फर्स्टमा तपाईँले यहाँ कुकटपको यहाँ जुन चाहिँ मेन कुकिङ एरियाकोबाटै सुरु गरौँ होइन। तपाईँको यहाँ त टोटल तपाईँको 6 वटा ड्रयर दिएको छ, 1, 2, 3, 4, 5 अनि 6, यो पनि इन्क्लुड छ। यसमा तपाईँले जति पनि कुकिङ रिलेटेड सामानहरू छ, क्रकरी, कटलेरीहरू भयो, तपाईँको चम्ची, भाँडा बर्तन सबै यसमा तपाईँले स्टोर गर्न सक्नुहुन्छ। यसमा सानो सानो कटोरीदेखि लिएर सबै कुरा तपाईँले यहाँ राख्न सक्नुहुन्छ, यसमा धेरै स्पेस छ। अनि प्लस तपाईँको मुनिपट्टिकोमा चाहिँ तपाईँले प्लेट्सहरू, अब आफ्नो आफ्नो अप्सनल हुन्छ होइन, तपाईँलाई के के राख्नु मन लाग्छ, प्लेट्सहरू, सानो प्लेट्सहरू भयो, त्यो सबै तपाईँले यहाँ स्टोर गर्न सक्नुहुन्छ। अनि यता पनि हामीले धेरै स्पेस दिएको छु, धेरै युटिलाइजेसन हुन्छ यो स्पेसको पनि। तपाईँकोमा यदि घरमा भाँडा बर्तनहरू, धेरै ठुल्ठुलो भाँडा बर्तनहरू छ भने त्यो पनि तपाईँले योभित्र आरामले स्टोर गर्न सक्नुहुन्छ यो दुइटा ड्रयरमा। प्लस यो जुन चाहिँ ड्रयर छ, यो यसलाई बोटल पुल आउट भन्छ। यसमा तपाईँले के कुकिङमा युज हुने कुकिङ ओइलको बोटलहरूदेखि लिएर धेरै कुराहरू, बोटल रिलेटेड सामानहरू तपाईँले यसमा स्टोर गर्न सक्नुहुन्छ। यो पनि धेरै सजिलो छ, यसमा तपाईँले राख्न सक्नुहुन्छ। अनि साइडमा तपाईँले यता नोटिस गर्नुभएको छ होला, यहाँ पनि हामीले कति ठुलो एउटा मजाको सामानहरू अँट्ने खालको तपाईँलाई स्पेस दिएको छु होइन। यो यो जुन चाहिँ क्याबिनेट छ, यसमा पनि तपाईँले धेरै कुराहरू स्टोर गर्न सक्नुहुन्छ, जति पनि लोवर क्याबिनेटको भयो। तपाईँको यतापट्टि सरी, यो जुन चाहिँ एरिया छ, यो एरियामा हामीले एक्चुली बेसिकली तपाईँको कुकटपको सिलिन्डर राख्नुको लागि यो एरिया दिएको। यसमा तपाईँलाई हामीले त्यो सिलिन्डरमा के अरे त्यो सिलिन्डर जुन चाहिँ ट्रली हुन्छ त्यो पनि हामीले इन्क्लुड गरिदिएको छु तपाईँको प्याकेजमा, जहाँ चाहिँ सट्टै तान्यो, सट्टा हाल्यो, उठाउनु पर्दैन होइन, सजिलो हुन्छ। यसको मुनि बस्छ तपाईँको सिलिन्डर। यता पनि तपाईँले हेर्नुहुन्छ जुन चाहिँ लोवर क्याबिनेटमा, हामीले यसमा पनि म्याक्सिमम् तपाईँलाई स्टोरेज दिएर, मतलब स्टोरेजको साथमा तपाईँलाई डिजाइन पनि मध्य नजर राखेर नै हामीले यो डिजाइन गरेको छु। यो एकदम राम्रो देखिँदैछ, यसमा म्याक्सिमम् स्टोरेज किचनको सामानहरू तपाईँले स्टोर गर्न सक्नुहुन्छ। अनि यो कुनामा चाहिँ अलिकति कन्फ्युजन थियो, किनभने तपाईँले सोलिड यो बनाउनु भएको रहेछ होइन, यसलाई तोड्ने हो कि कसो हो, त्यही भएर हामीले अहिले फिलहाल चाहिँ यो एरियालाई हामीले यसरी त्यतिकै छोडिदिएको छु। भए पनि चेन्जेसहरू हुनसक्छ, यदि तपाईँले यो डल्लै तोडेर फुल मोड्युलर बनाउँछु भनेर, डल्लै यो जति स्ल्याबहरू भयो सबै तोडेर फुल मोड्युलर बनाउँछु भन्दा पनि हाम्रोमा अझै एउटा अप्सन छ, त्यसमा पनि हामी तपाईँलाई डिजाइन बनाएर देखाउनेछौँ। त्यसको पनि तपाईँलाई कोटेसन पनि हामी सेयर गर्न सक्छौँ। तपाईँको यो लोवर क्याबिनेट त भइगयो, अन्त यो सिङ्क एरिया भयो होइन। सिङ्क एरियालाई छोडेर हामी अहिले मेन जुन चाहिँ कुकिङ एरिया तर्फ लागेछौँ, यो कुकिङ एरिया भयो तपाईँको होइन, कुकटप भयो। यो कुकटपको माथिल्लोपट्टि नै चिम्नी देख्नुहुन्छ, चिम्नीलाई पनि छोप्ने खालको एउटा मजाको चिटिक्क परेको डिजाइन यहाँ राखेछ। अनि साइडमा दुइटा अप्पर क्याबिनेटमा तपाईँले यो देख्नुहुन्छ, यो दुइटामा तपाईँले ग्लासेसको आइटमहरू जति पनि छ त्यो सबै स्टोर गर्न सक्नुहुन्छ। अनि यो प्लस यो ट्रान्सपेरेन्ट हो, यो सिसा हो होइन, यो ट्रान्सपेरेन्ट हो, अन्त भित्रपट्टि तपाईँले लाइट लगाएर एउटा मजाको एउटा डेकोरेसन टाइपको पनि यसलाई दिनु सक्नुहुन्छ। यहाँ साइडमा पनि माटोपट्टि तपाईँले हेर्नु सक्नुहुन्छ, जति पनि सानो सानो बट्टाहरू हुन्छ त्यो सबै तपाईँले यहाँ माथि स्टोर गर्न सक्नुहुन्छ। यहाँ पनि म्याक्सिमम् तपाईँलाई स्टोरेज दिएको छ। अनि तपाईँले एउटा कुरा यहाँ मुनिपट्टि याद गर्नु भएको छ होला, यो जुन चाहिँ माइक्रोवेभ छ, यो हामीले यता माथिल्लोपट्टि यसको सेपरेट कम्पार्टमेन्ट बनाएर यसलाई झुन्डाइदिएको छु माथि, किनभने यो जुन चाहिँ मुनिको एरियाको तपाईँ म्याक्सिमम् युटिलाइजेसन गर्न सक्नुहुन्छ। किनभने यो माइक्रोवेभलाई मुनि राख्यो भने अलिक गन्ध पनि हुन्छ, अनि तपाईँले यो एरियालाई पनि युटिलाइज गर्न सक्नु हुँदैन, युज गर्न सक्नु हुँदैन। त्यही आधारमा हामीले यसलाई माथि राखिदिएको छु, ताकि तपाईँले यो जग्गा पनि मजाले युज गर्न सक्नु, अलिक खुला पनि देख्छ। तपाईँको यहाँ राइट साइडमा हामी आउँदाखेरि यो तपाईँको जुन चाहिँ भेन्टिलेसन हामीले त्यही जग्गामा छोडेको छु, तपाईँको के प्लान छ त्यसको हिसाबमा तपाईँले यो अगाडि बढ्न सक्नुहुन्छ। अनि तपाईँको यो जुन चाहिँ तिनवटा छ, यसमा पनि तपाईँको मतलब कोही कोही ओरिजिनली चल्ने भाँडाहरू छ भने, पित्तलको भाँडा, जति काँसको भाँडाहरू हुन्छ त्यो सबै तपाईँले यहाँ म्याक्सिमम् छ, तिनवटा अप्पर क्याबिनेट छ होइन, यतापट्टि राइट साइडमा भनेको, यसमा पनि तपाईँले धेरै कुराहरू स्टोर गर्न सक्नुहुन्छ। अनि आयो बात कलरको, यो कलरमा धेरै कुरा चेन्जेसहरू तपाईँले गर्न सक्नुहुन्छ, किनभने हाम्रोमा 3000+ कलर्सको अप्सन्सहरू छ, त्यो सबै कलरहरू तपाईँले आफै चुज गर्नु सक्नुहुन्छ। अनि सर, यो जुन चाहिँ हामीले यो बेसिक जुन चाहिँ डिजाइन हामीले पठाएको छौँ, त्यो चाहिँ हामीले तपाईँलाई ल्यामिनेट हुन्छ नि, जुन चाहिँ ल्यामिनेट सटर टाइपको अप्सनमा तपाईँलाई हामीले गरेको छौँ। अनि यसमा जुन चाहिँ ड्रयरहरू छ होइन, त्यो सबै सफ्ट क्लोज हो। 5 वटा ड्रयर जुन चाहिँ छ, यो एउटा, दुइटा, तिनवटा, चारवटा, 5 वटा, अनि यो 5 वटा जुन चाहिँ छ, 5 वटा मतलब 6 वटा यो ड्रयर भयो। ड्रयरको चाहिँ हामीले तपाईँलाई सफ्ट क्लोज दिएको छु।
तपाईँलाई प्लस हामीले डिटर्जेन्ट होल्डर सिलिन्डर ट्रली त अघि मैले तपाईँलाई भने त्यो पनि इन्क्लुड छ यसमा होइन. यो छ तपाईँको ओभरअल किचनको यु नो डिजाइन अनि के जति पनि डिस्क्रिप्सन्सहरू छ मैले तपाईँलाई विस्तारमा बताइदिएको छु. तपाईँकोमा केही पनि क्लारिफिकेसन्सहरू त्यस्तो केही छ भने प्लिज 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 मलाई कल गरेर तपाईँले सोध्नु सक्नुहुन्छ. अनि प्लस यसको कोटेसन कति बनिन्छ टोटल त्यो पनि म तपाईँलाई फोन गरेर बताइदिन्छु सर. थ्याङ्क यू सो मच सर. तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्यो, एकदम मन पऱ्यो तपाईँको किचनको डिजाइन. यसमा तपाईँलाई चेन्जेसहरू गर्नु छ भने त्यो पनि तपाईँले मलाई बताउनु होला, त्यही हिसाबमा हामी चेन्जेसहरू गर्न सक्छौँ. थ्याङ्क यू सो मच सर वन्स अगेन फर चुजिङ वास्तु किचन फर यर मोड्युलर किचन रिक्वायरमेन्ट. मलाई फोन गरेर भन्नु होला तपाईँको के छ विचार. थ्याङ्क यू सो मच सर. बाई बाई.